यो 620 किलोमिटर रेन्ज भएको इलेक्ट्रिक कार स्काईवेल भन्ने कम्पनीको 85 भन्ने मोडल है। यसले चाहिँ एक सिंगल चार्जमा 620 किलोमिटरसम्मको रेन्ज दिन सक्छ है। इलेक्ट्रिक भेहिकलहरूले चाहिँ रेन्जै दिँदैन भन्ने साथीहरूको लागि यो भिडियो है। तपाईँले अब स्काईवेल भन्ने कम्पनीको 85 भन्ने मोडल किन्नुभयो भने एक सिंगल चार्जमा यसले 620 किलोमिटरसम्म रेन्ज दिन सक्छ भने चाहिँ नेपालमा सबैभन्दा बढी रेन्ज दिने इलेक्ट्रिक कारमध्ये पर्न जान्छ यो है। सो आजको भिडियोमा हामी कुरा गर्ने चाहिँ स्काईवेल भन्ने कम्पनीको 85 भन्ने मोडल इलेक्ट्रिक कारको बारेमा। सो तपाईँहरू पनि हाम्रो युट्युब च्यानल पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। म पङ्कज, तपाईँले हेर्दै हुनुहुन्छ टेक्निकल बुक युट्युब च्यानल। सो अब कुरा गरौँ हामी यसमा हुने फिचर्स र फङ्सनहरूको बारेमा। सो यसमा चाहिँ तपाईँले 86 किलोवाटको ब्याट्री पाउनुहुन्छ जसले चाहिँ 620 किलोमिटरसम्म रेन्ज दिन मद्दत गर्छ भने चाहिँ 150 किलोवाटको फ्रन्ट मोटर पाउनुहुन्छ जसले चाहिँ 320 Nm टर्क जेनेरेट गर्छ। झन्डै 40-70 लिटरको यसमा चाहिँ ठुलो खालको बुट स्पेस पाउनुहुन्छ जसमा चाहिँ जति सामान तपाईँ लगेर राख्नुभयो भने मजाले अटाउँछ। कार ठुलो भएकै कारणले तपाईँले यसमा चाहिँ ठुलो खालको बुट स्पेस पाउनुहुन्छ। त्यसै गरी स्पेसियस सिटहरू पाउनुहुन्छ। पछाडि र अगाडिको दुइटै सिटको तपाईँको ग्याप देख्नु भने मजाको छ जसले गर्दाखेरि तपाईँ खुट्टा राख्न चाहिँ खास अप्ठ्यारो हुँदैन। त्यसै गरी लेदर फिनिसिङ साथमा चाहिँ तपाईँले सिटहरू पाउनुहुन्छ। भित्रको इन्टेरियर देख्नुभयो भने तपाईँको एउटा लग्जरियस कारमा छु जस्तो चाहिँ फिल हुन्छ है। हुन त कारको प्राइस पनि एकदमै महँगो छ, तपाईँले भिडियोको लास्टमा पनि थाहा पाउनुहुन्छ भने चाहिँ। त्यसै गरी यसमा चाहिँ तपाईँले सनरुफ अप्सन पाउनुहुन्छ जुन चाहिँ ठुलो खालको सनरुफ छ जसमा यसमा चाहिँ तपाईँले 190 मिलिभन्दा माथिको तपाईँले ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ जसले चाहिँ एसयुभी बनाउन यो कारलाई चाहिँ मद्दत गर्छ भने चाहिँ अब तपाईँको यसमा चाहिँ रेन्ज पनि राम्रो हुने भयो, ग्राउन्ड क्लियरेन्स पनि राम्रो हुने भयो भने चाहिँ तपाईँको पहाडतिर गएर पनि तपाईँको लङ टुर गर्दाखेरि पनि तपाईँको ब्याट्रीको समस्या, चार्जिङको समस्या चाहिँ भएन। सो अब कुरा चार्जिङकै गर्ने हो भने यसमा चाहिँ तपाईँले 22 किलोवाटसम्मको एसी चार्जिङ सपोर्ट गर्ने क्यापेसिटी छ भने 90 किलोवाटसम्मको तपाईँको डीसी फास्ट चार्जिङ सपोर्ट गर्ने क्यापेसिटी छ। अब डीसी फास्ट चार्जिङको कुरा गर्ने हो भने 0 to 80% चार्ज जम्मा 30 मिनटमा गर्न सक्छ भने चाहिँ अर्को महत्त्वपूर्ण कुरा भनेको चारवटा हिलमा तपाईँले डिस्क ब्रेक पाउनुहुन्छ जसले ब्रेकिङ क्यापेसिटी पनि एकदम मजाको तपाईँले यसमा चाहिँ पाउनुहुन्छ भने चाहिँ चारवटा एलो हिलको साथमा आउँछ, एबिएसको साथमा आउँछ, ग्राउन्ड क्लियरेन्स एकदमै राम्रो छ, फ्लोरमा ब्याट्री हुन्छ। यसमा चाहिँ तपाईँले चाहिँ लेजर एलइडी हेडलाइट पाउनुहुन्छ जसले चाहिँ टाढासम्म उज्यालो दिन्छ भने चाहिँ नाइट भिजिबिलिटी पनि यसको चाहिँ बब्बाले तपाईँले चाहिँ पाउनुहुन्छ विथ डिआरएलको साथमा आउँछ। त्यसै गरी यसमा वारेन्टी ग्यारेन्टी कुरा गर्ने मोटर र ब्याट्रीमा तपाईँले 8 वर्षसम्मको वारेन्टी ग्यारेन्टी चाहिँ पाउनुहुन्छ। सेफ्टीको लागि 4 एयर ब्याग, एसी चार्जिङ पोर्ट, 12.8 इन्चको इन्फोटेनमेन्ट सिस्टम, फुल्ली फोल्डिङ सिट, 0 to 100 को स्पिड जम्मा 8 सेकेन्डमा पुग्न सक्छ। यो मेन कुरा भन्ने बुझ्नुपर्ने कुरा भने कार किन्दाखेरि रेन्जको कुरा, मोटर पावर, पर्फर्मेन्स, ब्याट्री होइन, अनि त्यसपछि तपाईँ ग्राउन्ड क्लियरेन्स, यी कुराहरू बाँकी फङ्सनहरू फिचर्सहरू तपाईँ कमन कुरा हुन्छन् जुन एकदेखि अर्को कारहरूमा लगभग 90% म्याच गर्छ। त्यसमा चाहिँ 5-7 वटा फिचर्सहरू मात्रै फरक हुन्छ, बाँकी लगभग सेम नै हुन्छ। मेन कुरा बुझ्नुपर्ने भनेको यो इलेक्ट्रिक कारमा चाहिँ रेन्ज हो जसले चाहिँ एक सिंगल चार्जमा 620 किलोमिटरसम्म रेन्ज दिन सक्छ भने चाहिँ टाढा यात्रा गर्नु पर्दाखेरि एउटा स्पेसियस र ठुलो इलेक्ट्रिक कारको खोजीमा आउनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि बेस्ट अप्सन चाहिँ देखिरहेको छु। यसको प्राइसको कुरा गर्नु त 1 करोड 9 लाख रुपियाँ पर्छ भने चाहिँ प्राइस पनि महँगो छ, तर गाडीको जुन हिसाब फिचर्सको हिसाबले, रेन्जको हिसाबले चाहिँ गर्दाखेरि यो गाडी चाहिँ एकदमै राम्रो चाहिँ हुन जान्छ। अर्को कुरा चाहिँ यसको मोटर क्यापेसिटी पनि 150 किलोवाट भएको कारणले यसको प्राइस चाहिँ लगभग भन्सार एकदमै धेरै तिर्नुपर्ने भएको कारणले पनि यसको प्राइस चाहिँ माथि भएको छ। अर्को कुरा चाहिँ यसको रेन्ज पनि धेरै भएको कारणले ब्याट्री क्यापेसिटी ठुलो राख्नुपर्छ नि त। सो तपाईँहरू पनि किन्न चाहनुहुन्छ भने त्यसको लागि डिस्क्रिप्सन बक्समा मैले नम्बर छोडिदिएको छु, कम्पनीको लिङ्क पनि छ, त्यहाँ गएर तपाईँले वेबसाइटमा गएर कुराहरू कन्ट्याक्ट गरेर तपाईँले टेस्ट राइड गर्न पाउनुहुन्छ। सो तपाईँहरूले यो भिडियो चाहिँ कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गर्नु होला। त्यसै गरी हामी चाहिँ इभी सम्बन्धी यस्तो भिडियोहरू लिएर आइराखेको हुन्छौँ जस्तै इलेक्ट्रिक स्कुटर, इलेक्ट्रिक कार, इलेक्ट्रिक बाइक, इलेक्ट्रिक अटो भने चाहिँ हाम्रो चाहिँ इभी सम्बन्धी तपाईँको नि छ। एकचोटि हाम्रो च्यानलले भिजिट गरेर हेर्नु होला, खालि इभीको भिडियो हामी मात्रै बनाउँछौँ। सो भेट्ने नेक्स्ट भिडियोमा आजलाई यति मात्रै। ओके, बाई बाई एन्ड टेक केयर।